नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र भिडियोसम्म छु छिरिङ। आउनु साथीहरु, आज पनि के नयाँ अनि नौलो कुरा सिकौं। साथीहरुमा चाहिँ म तपाईहरुसँग कुरा गर्न गइरहेको छु फ्रीमा चाहिँ Ncell को सिममा चाहिँ 400 डाटा चाहिँ कसरी फ्रीमा प्राप्त गर्ने आजको यस भिडियोमा म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। साथीहरु एकदम बिल्कुल सही रियल भिडियो हो, त्यसैले भिडियोको साथमा नै रहनु होला साथीहरु। त्यसको लागि तपाईहरुले 400 MB चाहिँ फ्रीमा प्राप्त गर्नलाई के गर्नुपर्छ त म तपाईलाई बताउने नै छु। त्यो भन्दा पहिला तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई प्रेस गरेर अटोमेटिकली ओपन गर्न नबिर्सिनु होला। सो लागौं बिना देर बिना टाइम वेस्ट भिडियो स्टार्ट गर्नतर्फ। यसको लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो डायल प्याडलाई चार्ज गर्नुपर्ने हुन्छ आफ्नो फोनको र डायल प्याड टच गरिसके साथीहरु देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनेर एउटा ट्रिक गर्नुपर्छ हैन कि स्टार्ट 1 7 1 2 3 अनि चाहिँ तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरु। यसरी तपाईले डायल गरेपछि तपाईले यहाँ 2 अनि स्टार्ट अनि 5 अनि त्यसपछि तपाईले ह्याज गर्नुपर्ने हुन्छ साथीहरु। यति गरेपछि साथी तपाईको Ncell को सिममा चाहिँ साथीहरु तपाईले यहाँ डायल गर्नुपर्ने हुन्छ, डायल प्याडलाई टच गर्नुपर्ने हुन्छ साथीहरु। देखिसक्नुहुन्छ डायल प्याडलाई मैले टच गरिसकेको छु साथीहरु। अब देखिन सक्नुहुन्छ साथीहरु यहाँनेर हाई अनलिमिटेड इन्टरनेट फर नेक्स्ट 1 आवर्स हैज बीन सक्सेसफुली एक्टिभेट भनेर भनिसकेको छ। यानी कि यो चाहिँ एक्टिभेट भइसकेको छ साथीहरु। देख्न सक्नुहुन्छ यसरी चाहिँ साथीहरु मेरोमा चाहिँ एक्टिभेट भइसकेको छ साथीहरु सक्सेसफुली। अब तपाईहरुकोमा पनि यसै गरी तपाईले चाहिँ सक्सेसफुली एक्टिभ गर्न सक्नुहुनेछ साथीहरु। साथै साथीहरु तपाईहरु 1 GB डाटा Ncell मा कसरी प्राप्त गर्ने भन्ने तपाईसँग जानकारी छ? यदि छैन भने साथीहरु त्योसँग जानकारी सम्बन्धित भिडियो पनि हामीले अपलोड गरेको छु। यो भिडियोलाई हेरेर नबिर्सिनु होला। यो भिडियोमा तपाईहरुले बताएको छु 1 GB डाटा फ्रीमा कसरी प्राप्त गर्ने भन्ने सम्बन्धी कुरा गरेको छु। सो यो भिडियोलाई पनि हेरेर नबिर्सिनु होला भन्दै आजको लागि आजको यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईको बाँकी पल सुखमय बितोस्।